नमस्कार, कार्यक्रम सेलिब्रिटी टकमा यहाँलाई स्वागत छ। म हुँ कुबेर गिरी। रातोपाटी टिभीको न्युज रुमबाट अहिले हामी प्रत्यक्ष प्रसारणमा छौँ। यहाँहरूले रातोपाटी अनलाइनको होम पेज र फेसबुक पेजबाट संसारभरिबाट पनि हेरिरहनु भएको छ। कार्यक्रम सेलिब्रिटी टक यहाँले आफ्नो सुविधाअनुसार रातोपाटी टिभीको युट्युब पेजमा पनि हेर्न सक्नुहुनेछ। बेला बेलामा हामी यो कार्यक्रममा नेपाली कला क्षेत्रका विभिन्न व्यक्तिहरू निम्त्याउँदै रमाइला कुराकानी गर्दै आइरहेका छौँ। सोही क्रममा आज पनि हामीले नेपाली कला क्षेत्रका एक यस्तो निर्देशक निम्त्याएका छौँ जसले नेपाली कला क्षेत्रमा थुप्रै हिट चलचित्र दिनुभएको छ। उहाँ हुनुहुन्छ निर्देशक दिपेन्द्र के खनाल। चपली हाइट, पशुपति प्रसाद जस्तो सफल चलचित्र दिन सफल निर्देशक खनालको आमा भन्ने चलचित्र आगामी शुक्रबारबाट प्रदर्शनमा आउँदैछ। आज हामी चलचित्र आमा र चलचित्र क्षेत्रको विषयमा केही कुराकानी उहाँसँग गर्ने प्रयास गर्नेछौँ। स्वागत छ दिपेन्द्र सर यहाँलाई। धन्यवाद। आमा चलचित्र आगामी शुक्रबारबाट आउँदैछ, कस्तो तयारी पुरा भयो, कस्तो छ तयारी? पूर्ण तयारी अवस्थामै छौँ हामी। चलचित्र त अगाडि नै सकिएर पनि इन्कोड भएर एकदम रेडी अवस्थामा छ, त्यो पर्दामा ठोक्किनको लागि होइन। र हामीले आफ्नो तर्फबाट दर्शकलाई जानकारी दिनुपर्ने चलचित्र सम्बन्धी धेरैभन्दा धेरै जानकारीहरू पनि दिइरहेका छौँ। त्यसले गर्दाखेरि अब शुक्रबारको त्यो बिहानको दिनको प्रतीक्षामा छौँ। अब रिलिज पूर्व गर्ने भनेको प्रचार प्रचारै हो बढी होइन, कस्तो भइरहेछ प्रचार प्रचार? राम्रो भइरहेछ। ट्रेलरले जुन किसिमको हाइप एउटा क्रिएट गरेको थियो दर्शक माझमा, त्यो कुरालाई हामीले चाहिँ पब्लिसिटीको माध्यमबाट अझै धेरैभन्दा धेरै कसरी दर्शकलाई चाहिँ ऊ गर्ने, जानकारी दिने भन्नेमा हामीले गरिरहेछौँ। तपाईँका धेरै चलचित्र सफल छन्, हजुर, आमा के होला? आमा पक्कै सफल होला, किनभने एउटा निर्देशकले गर्नुपर्ने सबै कुराहरू होइन, गर्न सक्ने जति सबै कुराहरू गरेको छु। र सम्भवतः ट्रेलरले पनि देखाइसकेको छ कि दर्शकले कुन हिसाबले त्यो चलचित्रलाई हेरिरहनु भएको छ भनेर। र ट्रेलर एउटा डर, सबैको प्रश्न के हुन्छ भने ट्रेलर जतिको छ फिल्म भन्ने हुन्छ, तर आमा ट्रेलरभन्दा राम्रो छ, त्यो हिसाबले सफल हुन्छ भन्नेमा म आशावादी छु। आमा भन्ने शब्द आफै भारी शब्द हो, यो विषयमा अथवा यो नाम राखेर चलचित्र बनाउने सोच चाहिँ कसरी आयो? होइन, अब त्यो यही नाममा बनाउँछु भनेर चाहिँ मैले पहिला नाम फाइनल गर्दिनँ। कथा बुन्दै जाँदाखेरि, स्क्रिप्ट हुँदै जाँदाखेरि, अनि बल्ल त्यो समग्र त्यो कथालाई केले बोक्छ भन्ने कुरा चाहिँ अनि ठ्याक्क दिमागमा आउँछ। त्यो बुन्दै जाँदाखेरि आमा चाहिँ महत्त्वपूर्ण एउटा हुनसक्छ, किनभने आमा भन्ने शब्द नै एउटा महत्त्वपूर्ण शब्द हो होइन, र भारी शब्द पनि हो। त्यसले गर्दाखेरि त्यो सम्पूर्ण कथा चाहिँ त्यो शब्दले बोक्न सक्छ भन्ने हिसाबले आमा राखेको। धेरै पहिले पनि आमा भन्ने फिल्म नेपाली चलचित्र इतिहासको पहिलो चलचित्र, पहिलो चलचित्र बनेको थियो होइन, त्यो चलचित्रले राम्रो व्यवसाय पनि गरेको छ, अनि यो चलचित्र फेरि आमा बनेको छ होइन, ती दुईवटामा म्याच केही हुन्छ कि? म्याच कथाको त म्याच केही पनि छैन होइन, तर आमा चाहिँ एउटै हुन् जस्तो लाग्छ। त्यो बेलाको आमा पनि, आमाको स्वभाव अथवा आमाको प्रकृति पनि त्यही नै हो। अहिलेको आमाको पनि प्रकृति पनि स्वभाव पनि त्यही हो, किनभने आमा भनेको जहिले पनि एउटै हुने के। जति संसार सबै आधुनिक चेन्ज भइसक्यो, आमाको मन चाहिँ कहिले पनि चेन्ज नहुँदो रहेछ आफ्नो सन्तानप्रति आफूले गर्ने, किनभने आमाले कहिले पनि नमाग्ने, जहिले पनि दिने मात्रै होइन। त्यो स्वभाव आमाको सायद अब लाखौँ वर्षसम्म पनि चेन्ज हुँदैन होइन, त्यसले गर्दा आमा त जहिले पनि एउटै हो नि त होइन। त्यसले गर्दाखेरि त्यो बाहेक अरू चाहिँ कथा चाहिँ अहिलेको जस्तो तपाईँको धेरै चलचित्र सफल छन् होइन, तर आमा प्रचारमा चाहिँ पशुपति प्रसादको कुरा चाहिँ अलिक बढी आउने गर्छ, खास किन हो? होइन, यस्तो पशुपति प्रसाद आमासँग जोडिनुको धेरै कारण छ, किनभने दर्शकले 4 वर्ष 5 वर्ष अगाडि जुन चलचित्र पशुपति प्रसाद हेरेर मनमा राख्नु भएको छ, अहिले पनि त्यत्तिकै त्यो चलचित्रलाई माया गर्नुहुन्छ, र अहिले पनि दर्शकले रिपिट एकदम हेरिरहेको मैले पाएको छु होइन। त्यसले गर्दाखेरि अब म पशुपति प्रसादको कथाकार अथवा निर्देशकको नाताले गर्दाखेरि दर्शकले मबाट फेरि त्यस्तै किसिमको चलचित्र आशा गर्नु स्वाभाविक हो, र त्यसले गर्दाखेरि जहिले पनि दर्शकले अथवा
पत्रकार साथीहरूले पनि पशुपति प्रसाद जस्तो मन छुने चलचित्र चाहिँ कहिले आउँछ, कहिले बनाउनुहुन्छ तपाईँले, हामीले कहिले हेर्न पाउने भन्ने जहिले पनि एउटा चाहिँ प्रश्नहरू आउँछ होइन। त्यही कुराले गर्दाखेरि पशुपति प्रसाद जोडिन आएको हो र पशुपति प्रसादकै लयमा फेरि आमा चलचित्र चाहिँ मैले त्यही मन छुने एउटा मनमा राख्ने चलचित्र चाहिँ बनाउने प्रयास पनि गरेको हुँ। विश्वास गर्न सकिन्छ मजाले, जस्तो पछिल्लो समय त कमेडी चलचित्र चलिरहेका छन् हजुर होइन, तपाईँले सीमित पात्र लिएर आमा बनाउनु भएको छ होइन, दर्शकले कसरी विश्वास गर्ने? अब पशुपति प्रसादमा जसरी विश्वास गर्नुभएको छ त्यसरी गर्ने, किनभने पशुपति प्रसादमा सीमित ठाउँमा सीमित क्यारेक्टरले फिल्म थियो र अत्याधिक रुचाउनु भएको थियो होइन, अब त्यसलाई विश्वास गर्नुभएको छ भने आमालाई पनि त्यसरी नै विश्वास गर्नु, बाँध्न सक्छ दर्शकलाई एकदम मजाले बाँध्न सक्छ। भनेपछि एक टेलर र गीतले एक किसिमको हाइट दिएको छ होइन, तर हाम्रो नेपाली चलचित्र क्षेत्रमा धेरै चलचित्र टेलर र गीतको हाइटलाई म्याच नगर्ने चलचित्र नै आएका छन् नि, त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ? अनि त्यसलाई मैले त्यही त भने, मैले जस्तै ट्रेलर आइसकेपछि जुन हाइप क्रिएट भयो म एकदमै दबाब महसुस भयो क्या मलाई त्यसपछि, र मैले चलचित्र फाइनल भइसकेको थियो हो, फाइनल भएर हलमा हेरेँ, मैले हलमै सिनेमा हेरेपछि त्यसपछि मैले फेरि त्यो त्यही दबाबले गर्दाखेरि फेरि मैले, किनभने मसँग समय थियो, मैले फिल्म 4 मिनट जति फिल्म काटेँ, फेरि एडिट चलाएँ, ब्याकग्राउन्ड स्कोरको काम अलिकति स्कोर राम्रो थियो तर मलाई त्यो चलचित्रलाई अलि अझै केही भएन कि भनी लागिरहेको थियो, मैले फेरि जेरोबाट फेरि ब्याकग्राउन्ड स्कोर नयाँ चेन्ज गरेँ, त्यो दबाबले गर्दा हो नि। र अहिले चलचित्र हेर्दाखेरि बल्ल चाहिँ म एकदम सन्तुष्टि छु कि यतिको चलचित्रले चाहिँ त्यो दबाबलाई चाहिँ ठेक्छ भन्नेमा चाहिँ म अहिले चाहिँ सन्तुष्ट छु। केही अगाडि तपाईँले आमा प्रयोग पनि हो भन्नुभएको थियो होइन, के मामलामा प्रयोग गर्नु होइन, कथा भन्ने एउटा कुरामै प्रयोग छ र कथा फिल्मको फर्म्याट अलिकति फरक छ सिनेमाटोग्राफीको, फर्म्याट फरक हुने बित्तिकै सिनेमाटोग्राफीको फ्रेमिङहरू फरक छ होइन, र यसमा मैले यो चलचित्रको कथा अथवा जति पनि क्यारेक्टरहरू सबै यथार्थसँग एकदमै नजिक हो, त्यो कुनै पनि आर्टिफिसियल त्यहाँ बनाइएको प्लटहरू छैन, जति पनि कथा अथवा त्यो भोलि दर्शकले हेर्दाखेरि फिल गरिहाल्नुहुन्छ, त्यसले गर्दा मैले यथार्थसँग एकदमै नजिक बसेर चलचित्र बनाउने एउटा प्रयोग पनि गरेँ, त्यसमा म सफल पनि भएँ, र यथार्थसँग नजिक बसेर चलचित्र बनाउँदै गर्दाखेरि मैले कलाकारलाई यो चलचित्रको फर्म्याट यो हो यसरी जान्छ र यसमा सकेसम्म आर्टिफिसियल चिज केही पनि हुँदैन भन्दै गर्दा कथा पात्रलाई मैले पहिले कलाकारलाई सुटिङमा जानुभन्दा अगाडि नै मेन्टल्ली त्यो पात्रमा बाँच्नुपर्छ तपाईँहरू भनेको थिएँ, उहाँहरूले त्यही अनुसारले एफोर्ट लगाउनु भयो, कलाकार सबै त्यो पात्रमा बाँच्नु भयो र चलचित्रको छायाङ्कनको दौरानमा काहीँ पनि ग्लिसरिन प्रयोग भएको छैन, जति पनि त्यो आँसु अथवा चलचित्रमा देखिन्छ त्यो काहीँ पनि ग्लिसरिनको माध्यमबाट ल्याइएको होइन, त्यो कलाकारहरू त्यो पात्रमा जीवन्त बाँच्न सक्नु भएको भएर त्यो जहाँ चाहिने हो त्यहाँ आएको हो, किनभने जसले जीवित जसरी भोगेकै भोलि रियलमा भोगेपछि त त्यो त अटोमेटिकल्ली सबै हुन्छ होइन, त्यसले गर्दाखेरि ती सबै कुराहरू प्रयोग हुन् र चलचित्रको लागि गर्नुपर्ने कुराहरू हुन् जुन नेपाली चलचित्रमा अलिक विरलै कम हुन्छ। जस्तो नेपाली दर्शकले जुनसुकै चलचित्रमा पनि हिरो हिरोइन खोज्छ होइन, नेपाली दर्शकले कल्पना गरे जस्तो हिरो हिरोइन तपाईँको चलचित्रमा छैन, तपाईँको चलचित्रको हिरो चाहिँ को? मेरो चलचित्रको हिरो अब को भन्ने, कथा होइन, अब कलाकार त्यो सबैभित्रको जति पनि काम गर्नुभएको छ सबैजना हिरो, किनभने कन्टेन्टले चल्ने सिनेमा हो मेरो होइन, त्यसले गर्दा सबैजना हिरो हो, त्यो भित्र मेहनत गर्ने सबैजना हिरो। जस्तो आमाप्रति दर्शकको उच्च अपेक्षा छ, यो कुराले चाहिँ निर्माण अथवा छायाङ्कनको समयमा चाहिँ कतिको दबाब सिर्जना भयो होइन, त्यो बेलामा यस्तो छायाङ्कनको दौरानमा त ट्रेलर आएको थिएन नि त होइन, एउटा हामीले छायाङ्कन गर्दै गर्दाखेरि मैले यस्तो चलचित्र बनाउने हो भन्ने म त्यसमा अडिग रहेर चाहिँ छायाङ्कनमा गएँ, तर अब दबाब चाहिँ यो चलचित्रको ट्रेलर आएपछि चाहिँ दबाब भयो क्या होइन, त्यसले गर्दाखेरि त्यो आमा चलचित्रको ट्रेलर सम्भवतः नेपाली चलचित्र इतिहासमै त्यो ट्रेलरले नै समाजमा एक प्रकारको बहस सिर्जना गरेको,
त्यो टेलरले नै समाजमा एक किसिमको परिवर्तन ल्याएको हो होइन, टेलरले सम्भवतः मैले त्यत्तिको देखेको छुइनँ र नेपालको ट्रेन्डिङ एकमा सुद्धा आयो, किनभने ट्रेलर एकमा आउनु भनेको एकदमै असम्भव कुरा हुन्छ धेरै हिसाबले होइन, त्यसले गर्दाखेरि दर्शकहरूको एकदमै बढी माया र त्यो त्यसमा चाहिँ लगाव देखिएको छ र त्यसपछि चाहिँ अनि दबाब आजको दिनसम्म पनि म मेरो 11 चलचित्रमा कुनै पनि चलचित्रमा मलाई यति दबाब महसुस भएको थिएन, अहिले आमालाई लिएर चाहिँ म साँच्ची नै अलिकति दबाब चाहिँ शुक्रबारको दिन चाहिँ मैले आफ्नो गर्ने त बेस्ट गरेको छु होइन, तर शुक्रबार हो नि त होइन, दर्शक र समीक्षकले चाहिँ कसरी लिनुहुन्छ त्यो मैले भन्न खोजेको अथवा मैले व्यक्त गर्न खोजेको कुराहरू पुग्छ कि पुग्दैन कसरी लिनुहुन्छ भन्ने चाहिँ शुक्रबार बिहानसम्म चाहिँ मलाई साह्रै दबावै रहन्छ। जस्तो केही अगाडि नेपाली चलचित्र क्षेत्रको व्यवसाय लगभग शून्य स्थितिमा हुँदाखेरि तपाईँको चलचित्र चपली आएर आयो, एउटा व्यावसायिक ट्रेन्ड ल्यायो चलचित्रले, त्यसपछि नेपाली चलचित्रको कथा भन्ने तरिका पशुपति प्रसादले फेर्यो, यसले चाहिँ त्यस्तो के गर्छ? यसले पनि गर्छ, यसले अहिले जुन एउटा शून्यता छ मेरो विचारमा यो पक्कै ब्रेक गर्छ चलचित्र उसको र चलचित्र नेपाली चलचित्रमा अहिले दर्शकको आकर्षण नभइरहेको स्थिति छ जस्तो लाग्छ मलाई, किनभने हलमा दर्शक गएर चलचित्र नचल्नु एउटा कुरा हो होइन, हलमा गएर त्यो चलचित्र मन नपरेर नचल्नु भनेको चाहिँ एउटा कुरा हो, तर अहिलेको सिनारियो यस्तो डरलाग्दो छ कि चलचित्र घरमा दर्शकै गएको छैन, त्यो भनेको के हो भने चलचित्रमा पक्कै पनि केही आकर्षण नभइरहेको हो, दर्शकले आकर्षण नभएर त्यहाँ उपस्थिति नभइरहेको होइन, त्यो एकदमै त्यो पहिलाकै एउटा जुन माहौल छ त्यस्तै माहौलमा छ अहिले नेपाली चलचित्र उद्योग र यो माहौललाई चाहिँ पक्कै पनि फागुन 9 गते चाहिँ एउटा फेरि चलायमान हुन्छ भन्नेमा चाहिँ म आशावादी छु। आमाले फर्काउँछ त्यो एउटा फर्काउँछ, त्यो एउटा व्यावसायिक पाटो भयो, त्यो चाहिँ चलचित्र क्षेत्रसँग प्रत्यक्ष अहिलेको समस्या भयो र आमाले चाहिँ एउटा नयाँ ट्रेन्ड चाहिँ के सेट गर्छ भने नयाँ चलचित्र कर्मीलाई चाहिँ यसरी बनाउँदा पनि व्यावसायिक रूपले पनि सफल हुन सकिन्छ नि होइन, हामीले यो हिसाबले पनि चलचित्र मेकिङ गर्नुपर्छ भन्ने पनि एउटा चाहिँ त्यो एउटा सेट पनि गर्छ होला। जस्तो एउटा निर्देशकले है आफ्नो कामबाट प्रायः कहिले पनि सन्तुष्टि लिने बाटो हुँदैन होला होइन, तपाईँको 11 चलचित्र कतिको सन्तुष्टि लिने बाटो छ आमासँग? मेरो चाहिँ अब यो 11 चलचित्र एउटा दशक पनि सक्यो, म चलचित्र क्षेत्रमा आए पनि दशक सकिएछ होइन, 2020 लाग्यो नयाँ दशक, मेरो पनि पुरानो दशक सक्यो र 11 चलचित्र मैले यो नयाँ दशकमा यो चाहिँ मैले 11 मेरो पहिलो चलचित्र भनेर मैले आफूले त्यसरी चाहिँ अगाडि बढेको छु र मेरो यो नयाँ दशकमा नयाँ पहिलो चलचित्र हो र दिपेन्द्र के खनालले अब बनाउने चलचित्रहरू चाहिँ अलिकत फरक र समाजसँग अझै नजिक अझै यथार्थसँग नजिक रहेर अझै म मेच्योर्ड भएर अझै परिपक्व भएर अगाडि बढ्नुपर्छ भनेर चाहिँ फेरि 1 काउन्ट गरेको छु मैले होइन, त्यो 10 दशक र 10 चलचित्र चाहिँ मेरो निर्देशक बन्ने प्रयास सिकाइकोमै बित्यो, सिक्न त म जहिले पनि सिकिरहेकै हुन्छु, एउटा निर्देशक कलाकार होइन कहिले पनि तृप्त हुँदैन, तर अब यो नयाँ दशकबाट चाहिँ म बल्ल चलचित्र निर्देशक बन्न योग्य छु जस्तो लागेर चाहिँ नयाँ सुरुवात चाहिँ एउटा चाहिँ गरेको छु र त्यो सिक्ने क्रम चाहिँ मेरो जीवनभरि रहिरहनेछ। जस्तो मिथिला दिदीले यसभन्दा पनि अरू चलचित्रमा पनि आमाको भूमिका गर्नुभयो होला होइन, तर उहाँले भन्नुभएको छ यो मेरो अथवा मेरो यो अहिलेसम्म गरेको चलचित्रभन्दा फरक छ अथवा अहिलेसम्म यस्तो भूमिका गरेका छैन भन्नुभएको छ होइन, के मामलामा त्यस्तो भन्नुभयो होला उहाँले? यस्तो अब कलाकारहरूलाई जहिले पनि के हुन्छ नि त्यस्तो सुवर्ण मौका चाहिँ सधैँ आउँदैन कि, कुनै पनि क्यारेक्टर यस्तो हुन्छ कि त्यो साँच्चै नै लोभलाग्दो हुन्छ कि, अनि त्यस्तो क्यारेक्टरहरू सधैँ जन्मिँदैन कि, जस्तै सोलेको गब्बर सिंह होइन, पशुपति प्रसादको भस्मे होइन, त्यो मान्छेले सधैँ एउटा त्यो क्यारेक्टर बाँच्ने भनेको त एकदमै महत्त्वपूर्ण कुरा हुन्छ नि होइन, त्यसले गर्दा त्यो सधैँ जन्मिँदैन त्यस्तो क्यारेक्टरहरू र त्यस्तै मध्येको एउटा आमाको जुन क्यारेक्टर चाहिँ सायद उहाँले त्यो फिल गर्नुभयो होला, उहाँले धेरै ठाउँमा मैले भने नि सुनेको छु जीवनको यो कलाकारिताको यत्रो यात्रामा चाहिँ मेरो लागि यो टर्निङ पोइन्ट हो भन्ने भन्नुभएको छ होइन, त्यसले गर्दाखेरि एउटा कलाकारको हिसाबले त्यो एउटा जीवन्त रूपले पात्रमा बाँचेर मान्छेले त्यो पात्रले त्यो व्यक्तिलाई चिन्नु भनेको चाहिँ साँच्चै नै महत्त्वपूर्ण कुरा हुन्छ।
जस्तो एउटा नायिकाले आफ्नो कपाल काट्नु हुने सानो कुरो त होइन नि, कपाल भने महिलाको सौन्दर्यसँग जोडिएको हुन्छ। तपाईँको फिल्म अभिनयको लागि नायिका सुरक्षा पन्तले कपाल मुण्डन गरेकी छ, त्यही त त्यो सबैजना कलाकारको डेडिकेसन, यो फिल्मप्रति विश्वास, सुरुमै त्यो स्क्रिप्टमै विश्वास भएर सबैले मैले यो गर्नै पर्छ, यो गरिनँ भने फिल्म राम्रो हुन्न भन्ने विश्वासले गर्दाखेरि आज यो सबै कुरा सम्भव भएको हो होइन। त्यसले गर्दाखेरि त्यो कपाल काट्नुलाई म ठुलो कुरा मान्दिनँ, तर त्यो कपाल कुन सिचुएसनमा कसरी काटिएको छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ। र चलचित्र आमामा नायिकाले जुन कपाल खौरिनु भएको छ त्यसको धेरै अर्थहरू छ होइन, त्यो अर्थ चलचित्र हेर्दाखेरि सार्थक रूपले बुझ्न सकिन्छ। र मैले एउटा चाहिँ चलचित्रमा एउटा केटी मान्छेलाई कपाल खौरेर देखाउनुको पछाडि त्यो समग्र एउटा नारी जगतलाई नै इम्पावरमेन्टको सन्देश पनि दिन खोजेको हो कि एउटा नारीले पनि गर्न सक्छ होइन, उसले पनि त्यो एउटा सन्देशको लागि पनि एउटा पावरफुल म्यासेज दिनको लागि गरेको हो। त्यसले गर्दाखेरि त्यसको धेरै आयामहरू छ, सम्भवतः त्यो चलचित्र हेरेपछि त्यसको विषयमा बहस होला। परिवर्तनको विषयमा पनि केही आवाज उठाउनु खोज्नुभयो कि जस्तो पनि लाग्छ छ। परिवर्तनको विषयमा चाहिँ विशेष गरी नेपाली चलचित्रले कहिले पनि महिला सशक्तिकरण अथवा फिमेल प्रोटागोनिस्ट चाहिँ एकदमै सशक्त भएको, स्ट्रङ भएको क्यारेक्टर भएको महिला केन्द्रित फिल्म बनेन भन्ने त एकदमै आवाज छ, हुन पनि हो, बनेको पनि छैन। त्यही कुरालाई चाहिँ मैले एकदमै महिलाको कथा, एकदम नारीको एउटा चाहिँ व्यथा कथाहरू चाहिँ भन्ने प्रयास गरेको हुँ। र आमा भन्ने त झन् यस्तो शब्द कि आमाले कहिले पनि माग्दिनन्, आमाले जहिले पनि दिने मात्रै हो होइन, त्यो एउटा चाहिँ परिवेशमा चाहिँ वुमन इम्पावरमेन्टको अलिकत चाहिँ पुस पनि मैले गर्न खोजेको हो। जस्तो चलचित्रमा हिरो हिरोइन पोस्टरमा अथवा प्रचार सामग्रीमा हिरो हिरोइन हेरेर दर्शक हलसँग जान्छन्, तपाईँको चलचित्र त तपाईँको नामको कारणले जान्छन् क्या, के निर्देशक दिपेन्द्र के खनाललाई सेलिब्रिटीभन्दा फरक हुन्छ कि हुँदैन? खोइ अब यो त मलाई थाहा छैन होइन, यो सेलिब्रिटी भन्ने शब्दै मलाई बडो अप्ठ्यारो लाग्छ। कसैले तपाईँहरू त सेलिब्रिटी भन्यो भने ओ झसङ्ग हुन्छु म होइन, त्योभन्दा पनि दर्शकले मैले आफूले व्यक्तिगत एनालाइसिस हेर्दा चाहिँ मैले जहिले पनि केही नयाँ कुरा दर्शकलाई दिन खोजिरहेको छु र त्यही अनुसारले आफूलाई परिमार्जन पनि गर्दै गएको छु। र एउटा निर्देशकमा हुन पनि ग्रोथ पनि मेरो फिल्ममा म डाउन भएको छुइनँ, मैले बढाउँदै लगेको छु जस्तो लाग्छ। त्यही कुराहरूले गर्दाखेरि दर्शकले मलाई विश्वास गर्नुहुन्छ र मैले जति पनि मैले अहिलेसम्म मेरो चलचित्रको बारेमा बढाइ चौडाइ मैले घटाएरै भन्छु, बढाइ चौडाइ भन्दिनँ म, किनभने घटाएरै भन्छु म होइन। अब त्यो यो 12 वर्षको दौरानमा मैले मिडिया मार्फत बोलेको अथवा मलाई दर्शकले देखेर मैले बोलेको कुराहरूलाई दर्शकले कसरी एनालाइसिस गराउनु भएको छ, त्यो हिसाबले दर्शकले म प्रति अलिकति विश्वास राख्नु भयो होला। त्यो हिसाबले पक्कै पनि मेरो चलचित्रमा चलचित्र आउने बेलामा मलाई खोज्नुहुन्छ दर्शकहरूले, म लुकेर भाग्छु भने पनि सुख पाउँदिनँ, हलमा जाँदाखेरि पनि दर्शकले खोज्नुहुन्छ मलाई, खोजी खोजी आउनुहुन्छ, म चाहिँ कुनातिर लुकेर एकतिर बस्छु तर दर्शकहरू चाहिँ त्यो एकजनाले देख्ने बित्तिकै खोजी खोजी आउनुहुन्छ। त्यो दर्शकको माया र म प्रतिको विश्वास होला होइन, त्यसले गर्दाखेरि त्यो विश्वासले खुसी पनि छु र त्यसले चाहिँ ऊर्जा पनि दिन्छ, किनभने त्यो प्रत्यक्ष दर्शकसँग म कनेक्ट हुन पाउँछु अनि ओहो सबैजनाले मलाई यति विश्वास गर्नुहुन्छ, माया गर्नुहुन्छ, भोलि मैले तलमाथि अलिकति भयो भने कस्तो नराम्रो हुन्छ होला भनेर त्यसले चाहिँ अलिकति सजग पनि गराउँछ। अब यो सेलिब्रिटी भन्ने चाहिँ मलाई खासै त्यसमा चाहिँ एकदम अप्ठ्यारो लाग्छ आफैलाई। जस्तो फिल्म छायाङ्कन बेलाको जाउँ कुरा जाउँ होइन, छायाङ्कनको बेला तपाईँले कतिपल्ट सेट लगाएर पानी नपरेर पनि छायाङ्कन गर्न पाइएन एक दुई दिन भन्ने समाचार पनि, त्यो धेरै दिन छ होइन, खास किन हो त्यति बेला कतिपयले त यो निर्माता डुबाउने बाटो हो अथवा पानी कृत्रिम पानी पारेर नि छायाङ्कन गर्न सकिन्छ समेत भने नि होइन, त्यो अब त्यही त मलाई दुःख पनि लागेको थियो त्यतिखेर, चलचित्र क्षेत्रकै मान्छेहरूले त्यस्तो कुरा गर्नुभएको थियो, मलाई मेरो कानमा पनि धेरै आएको थियो होइन, र म केही समय अलिकति विचलित पनि भएको थिएँ र बिचमा आफूले आफूलाई के भन्यो भने मैले जब यथार्थसँग नजिक बसेर चलचित्र बनाउने प्रयास गर्दैछु भने मैले दुःख भोग्नुपर्छ,
होइन, पछि त्यो पर्दामा हेर्दाखेरि त्यो त्यसले सुखद अनुभूति हुन्छ पक्कै पनि। र चलचित्र छायाङ्कन भनेको कस्तो भने दुई किसिमको चलचित्र हुन्छन् कि, एउटा चाहिँ यथार्थसँग एकदमै नजिक बसेर बनाइन्छ, एउटा चाहिँ पुरै फिक्सनाइज हुन्छ चलचित्र, काल्पनिक हुन्छ। र अब त्यो काल्पनिक चलचित्रहरूमा होला विभिन्न कुराहरू गरेर गर्दाखेरि पनि, तर पनि मेरोमा चाहिँ सम्भव किन थिएन भने, अब काल्पनिक चलचित्रमा पनि त्यो सम्भव हुँदैन, त्यसो गर्नु चाहिँ चिट हो जस्तो लाग्छ मलाई। अब मैले अब अलिकति ठुलो स्पेसमा पानी परेको देखाउन सक्दिनँ नि त, किनभने दुईजना बसेर सानो ठाउँमा केही देखाउनलाई चाहिँ एक एउटा कुनामा सक्छु होला, तर अब ठुलो स्पेसमै गाडी कुडिरहेछ बाटोमा पानी परिरहेछ भने त सम्भव छैन त्यो कुराहरू। अब क्यामेरा अगाडि दुईवटा झारीले पानी पारेर अनि क्यामेरा अगाडि चाहिँ पानी परिरहेछ, पारी चाहिँ टक घाम लागिरहेछ, मान्छे धुलो उडिरहेछ भने त त्यस्तो मेकिङ त अहिले त दर्शकले त पत्याउनुहुन्न होइन। त्यो चाहिँ एउटा के भने चलचित्रलाई चाहिँ यथार्थसँग नजिक र चलचित्रलाई विश्वसनीय बनाउनको लागि गरिएको प्रयास हो र चाहिँ चलचित्रमा हुनुपर्ने कुरा हो त्यो, तर हाम्रो यहाँ चाहिँ अलिकति चिट गर्ने परम्परा धेरै छ होइन। त्यसले गर्दाखेरि त्यो चाहिँ अब भोलि पर्दामा हेर्दाखेरि साँच्ची नै त्यो एउटा मजा त आउँछ नि, किनभने रियल कुरा त रियल लाग्छ नि। जस्तो तपाईँले कलाकारलाई हिँडाएर अमेरिका पुर्याउने कथामा एउटा चलचित्र बनाउँदै हुनुहुन्थ्यो, त्यो चाहिँ थाती राखेर आमा चाहिँ किन थाल्नुभयो? होइन, त्यो चलचित्रको लगभग एक ड्राफ्ट मैले गरिसकेको छु। त्यो त्यही त हिँडेर अमेरिका जाने भने म त्यो चलचित्र हिँडेर अमेरिका जाने भनेर चितवनको जङ्गलमा हिँडाउने अनि त्यहाँ के अरे सेतीको कता बालुवामा लगाएर समुद्र देखाउने गरेर त खिच्दिनँ म जसरी त्यो क्यारेक्टर यहाँबाट हिँड्ने यात्रा जसरी सुरु हुन्छ, जसरी अमेरिकाको बोर्डर मेक्सिकोको बोर्डरसम्म पुग्दाखेरि त्यो मान्छेको यात्रा मानसिक शारीरिक जसरी जान्छ, उसले खानपानदेखि त्यो म त त्यसरी नै खिच्छु भनेर बसेको छु नि त, त्यो नभइकन त म खिच्दिनँ होइन। अब त्यसको लागि त मैले कलाकार पनि त्यस्तै पाउनु पऱ्यो, गाला चाहिँ पोटिलो पोटिलो अनि त्यहाँ मेक्सिको पुग्दाखेरि त गाला पोटिलो पोटिलो त पक्कै हुँदैन होइन। त्यसले गर्दाखेरि त्यो हन्डर दुःख भोग्दै गएको त देखिनु पऱ्यो फिजिकल्ली मेन्टल्ली, त्यो सबैको लागि टाइम लाग्छ र कलाकार मैले खोजिरहेको छु त्यसमा, त्यसरी डेडिकेट भएर काम गर्ने कलाकार चाहियो पहिला सुरु। अर्को कुरा, त्यो जुन देशहरूबाट यात्रा हुन्छ सहज छैन, सेक्युरिटीको हिसाबले एकदमै खतरनाक, ज्यानकै एकदमै जोखिम धेरै छ हो। त्यसको लागि सरकारले पहल गरिदिनु पऱ्यो नि त होइन। मैले चलचित्र विकास बोर्डमा दुईवटा अध्यक्ष, अब एउटा अध्यक्षले त हुन्छ हामी पहल गर्छौँ भन्नुभएको थियो, बित्नुभयो होइन। योभन्दा अगाडिको अध्यक्षलाई नि मैले भनेको थिएँ होइन, अब आउने अध्यक्षलाई नि भन्छु म झकझक्याउँछु, तर अब मलाई सरकारले त्यति एउटा सेक्युरिटीको कुनै देश देशमा जाँदाखेरि यो चाहिँ यसरी हाम्रो देशको फिल्म मेकर हो भनेर आधिकारिक एउटा केही सहयोगको लागि भनेर केही पत्रचार केही एउटा लेटर मात्रै मैले पाएँ भने त म सहज रूपले त्यहाँ निस्किन सक्छु नि काम गर्न होइन र त्यो वातावरण चाहिँ कुरिरहेको छु मैले, त्यो वातावरण हुने बित्तिकै त्यो फिल्म बनाउँछु। जस्तो अहिले धेरै निर्माता निर्देशक चाहिँ स्टारको पछि लागेछ होइन, आमामा तपाईँले केही स्टार पनि राख्न सकेको भए अझ प्रचारहरूको लागि दर्शकलाई आकर्षण गर्न अझ सजिलो हुन्थ्यो कि? होइन, म चाहिँ त्यो स्टारमा विश्वास गर्दिनँ, स्टार चिनेको कलाकार गीत सङ्गीतमा विश्वास गर्दिनँ म होइन। हो त्यसले प्लस गर्ला होइन, तर अन्तत फिल्ममै राम्रो हुनुपर्छ, फिल्म राम्रो भएपछि चल्छ होइन, त्यसले केही सहयोग त गर्ला। अब त्यो कुरा त मैले पशुपति प्रसादबाट पनि प्रमाणित गरेर देखाइदिइसकेँ, त्यो पोस्टर टाँच्दाखेरि सबैजनाले सप्ताहको पोस्टर भनेको सुनेको थिएँ मैले होइन। त्यसले गर्दाखेरि त्यसबाट मैले प्रमाणित गरिसकेँ कि फिल्म चलाउनलाई फिल्मै राम्रो हुनुपर्छ भनेर। त्यसले गर्दाखेरि यो आमामा पनि, किनभने फिल्म राम्रो फिल्म बनाउन सक्यो भने दर्शकले त्यो राम्रो चिजलाई हेर्नुहुन्छ भन्ने आशा राखेँ। स्टार जन्माउने हो, स्टारको पछि लाग्ने होइन, स्टार त जन्मिने नै हो नि, पहिल्यै स्टार त को हुन्छ र होइन। जस्तो केही अगाडि एक कुराकानीमा तपाईँले म बजारमुखी फिल्म गर्दिनँ भन्नुभएको थियो होइन, के भन्नु खोज्नुभएको खास? होइन, बजारमुखी भनेको अबदेखि चाहिँ आमा पछि चाहिँ म अब बजारलाई हेरेर बनाइने खालको चलचित्र हुन्छ नि, दुई तिनवटा गीत होइन, अब दुई तिनवटा द्वन्द्वसन्द होइन, त्यो किसिमको अनि कलाकारको अलि भिड होइन, त्यो किसिमको चलचित्रहरू चाहिँ अब म गर्दिनँ भनेर मैले भनि नै अघि, किनभने मेरो एउटा दशक पनि सक्यो चलचित्र उद्योगमा र 10 फिल्म पनि सक्यो, यो 11 फिल्मलाई एक नम्बरदेखि मैले काउन्ट गरेको छु। नयाँ दशकमा म नयाँ हिसाबले चलचित्रलाई चाहिँ एउटा छुट्टै हिसाबले, किनभने मैले अब बुझेको चलचित्र भिन्दैछ,
होइन म हुनुपर्ने भनेको भिन्दै हुँ जस्तो लाग्छ र मैले बनाउने चलचित्रले अब समाजमा केही न केही परिवर्तन अथवा सामाजिक रूपान्तरण अथवा केही कुराहरू दिनपर्छ भन्ने किसिमको महसुस भएको छ होइन मेरो आफ्नो एज बढेको हिसाबले नै होला मैले बुझेको त्यसले गर्दाखेरि अबको दिनमा मैले जति गरेँ बाँच्नको लागि चल्नको लागि होइन अब तर अब चाहिँ म त्यो आफूलाई मनपर्ने किसिमको चलचित्र मात्रै गर्छु भन्न खोजेको जस्तो केही दिन यता चाहिँ चलचित्रको विषयमा कहिले कला भनेका छन् होइन कहिले व्यवसाय हुनुपर्छ अथवा कहिले कला दिनुपर्छ भन्ने दुई एक किसिमको बहस जस्तै चल्या छ तपाईँ त सफल निर्देशक तपाईँको विचारमा चलचित्र भनेको के हो मलाई चाहिँ चलचित्र भनेको कलाको व्यापार जस्तो लाग्छ होइन किनभने कला र व्यापार दुइटै हुन्छ चलचित्रमा दुइटै पाटो जोडिएको हुन्छ क्या किनभने पैसा भएन भने पनि चलचित्र बन्दैन मसँग कला मात्रै छ कला त छ ल स्क्रिप्ट हातमा छ होइन त्यही स्क्रिप्ट लेख्ने पनि पैसा चाहियो नि होइन दिमागमा मात्रै भयो त भएन अब यो पैसा र कला चाहिँ एक अर्काको परिपूरक हो क्या अनि यो बन्नलाई पनि दुइटै चाहिन्छ त्यो तयार हुनलाई पनि अनि तयार भएपछि पनि त्यो दुइटै कुरा आउँछ क्या कला पनि आउँछ पैसा पनि आउँछ त्यसले मलाई चाहिँ कलाको व्यवहार भन्छु म चाहिँ चलचित्रलाई पछिल्लो समय निर्माण भएका अथवा नेपाली चलचित्रले नेपालकै पुरै अधिकांश दर्शकलाई समेट्न सकेका छैन भनिन्छ भाषाको दृष्टिकोणबाट क्या आधीभन्दा बढी नेपालीले राम्रोसँग नेपाली बुझिरहने अवस्था छैन यतातिर पनि अलिकति ध्यान दिनुपर्छ कि अब त्यो चाहिँ यस्तो छ कि अब जुन भाषामा हामीले अहिले चलचित्र बनाइरहेका छौँ त्यसकै पर्सेन्टेज बढी छ हो त्यही पर्सेन्टेज बढी हुँदा त हामीलाई पुगिरहेको छैन अब फेरि त्यो भाषा बाहेक अर्को भाषामा चलचित्र बनाउँदा त झनै सानो खुम्सिनुपर्ने हुन्छ होइन त्यसले गर्दाखेरि त्यो चाहिँ अलिकति गा किनभने हाम्रो जनसङ्ख्यै कम छ नि त एकदमै त्यसले गर्दा अलिकति गाह्रो कुरा छ त्यो चाहिँ अब त्यो त्यसमा चाहिँ अलिकति अध्ययन गरेरै केही कुराहरू प्लानिङ गर्न सक्यो भने चाहिँ होला तर अब यो भाषा छोडेर त्यसमा मात्रै बनाउने अथवा मैथलीमा मात्रै बनाउने अथवा भोजपुरीमा बनाउने यही चलचित्रलाई पनि विभिन्न भाषामा ढालेर देशभर पुर्याउने वातावरण बनाउन सकिन्छ कि त्यो चाहिँ एउटा सकिने कुरा हो होइन त्यो चाहिँ एउटा अब त्यो कुरामा चाहिँ पहल गर्न सकिन्छ अब फिल्म बनाउन मन लागेको विषय चाहिँ विषय त धेरै छ होइन सबभन्दा त मलाई हिँडेर अमेरिका जाने मन लागेछ अब त्यो भइरहेछ होइन अब विषय त दिमागमा म 10 अहिले तपाईँसँग बोल्दा बोल्दै पनि 10 कुरा दिमागमा बोकिरहेको हुन्छु होइन कतिखेर कुन कुराले मनमा एकदमै क्लिक गर्छ अनि त्यता बहकिन्छु भन्ने कुरा अहिले थाहा नै हुँदैन मलाई जस्तो अहिले बनिरहेको चलचित्र र व्यवसायलाई चाहिँ कसरी हेर्नु भएको छ होइन अहिले नेपाली चलचित्र चाहिँ अलिकति एउटै प्रकारको बनेको हो कि जस्तो फिल भइरहेछ किनभने सबैजना कमेडीको पछि मात्रै लागिरहनु भएको छ र कमेडीको पछि लागेर फेरि सबै कमेडी फिल्म सफल पनि भएका छैनन् एक दुईवटा बाहेक एक दुईवटा ब्रान्ड बाहेक सफल छैनन् कमेडी चलचित्र होइन त्यसले गर्दा सबैजना कमेडीको पछि चाहिँ लागिरहनु भएको छ फेरि सफल पनि छैन सबैजना होइन त्यसले गर्दाखेरि त्यो एउटै कुरामा चलचित्र उद्योग घुमिरहेको जस्तो लाग्छ अहिले जस्तो बनेका जति चलचित्र बनेका छन् ती चलचित्रमा दर्शकको टच नहुनाको कारण पनि त होला हुनसक्छ त्यही त त्यो चलचित्रले आकर्षणै बनाउन सकेन जस्तो लाग्छ भनेपछि दर्शक को अपेक्षा अनुसारको आकर्षण पैदा गर्न सकेन ठिक छ लगभग हामी कुराकानीको अन्त्यतिर आइपुगेको छौँ होइन हामीलाई हेरिरहनु भएका दर्शकलाई चाहिँ के भन्नुहुन्छ अब आमाको बारेमा धेरै कुरा थाहा पाइसक्नु भएको छ 9 शुक्रबार महाशिवरात्रि छ बिदाई छ छुट्टी छ अब धेरै कुरा त अब भन्न चाहन्न म ट्रेलरले एक प्रकारको सबै ट्रेलर हेर्ने दर्शकले पनि एउटा एक प्रकारको फिल गरिसक्नु भएको छ र विशेष गरी आमा चलचित्र हेर्न चाहिँ म आमालाई लिएर जानुहोस् भन्न चाहन्छु र आमा नहुने दर्शकको लागि पनि दिदी बहिनी आफ्नो आमा सरहरूको जो हुनुहुन्छ उहाँहरूसँग परिवारै जानुहोस् होइन र आमा चलचित्र हेर्दै गर्दाखेरि एक किसिमको आमासँग हेर्दाखेरि अथवा आफ्नो दिदी बहिनी एउटा चाहिँ परिवारसँग हेर्दाखेरि त एक प्रकारको त्यो चलचित्रले न्यानोपनको आभास दिन्छ र कतिपय स्थितिमा मनभित्र गुम्सिएका कति पीडाहरू चाहिँ त्यो हलमा चाहिँ अँध्यारो एउटा चाहिँ उसमा चाहिँ आँखाबाट पोखेर हल्का भएर निस्किन पाइन्छ र एउटा सम्झन लायकको साँच्ची नै दर्शकले तपाईँहरूले मनमा बस्ने राख्न मिल्ने चलचित्र बनाएको छु जस्तो लाग्छ त्यसले गर्दाखेरि 9
हाम्रो चाहिँ कस्तो छ भने चलचित्र हेर्नलाई खालि आमालाई प्राय जाउँ अथवा आमालाई लिएर गएको म देख्दिनँ म पनि त्यति किनभने आमासँग बसेर हेर्ने चलचित्र पनि त्यति बन्दैन तर अब यो एउटा एउटा सौभाग्य भनौँ एउटा जे भनौँ आमासँग बसेर हेर्ने चलचित्र बनेको छ त्यो एउटा आमासँग बसेर हेरेको चलचित्रको पल साह्रै नै सुन्दर हुन्छ किनभने आमासँगको एउटा पल भनेको त्यो सम्झना भनेको साह्रै सुन्दर हुन्छ त्यसले गर्दा त्यो सुन्दर मौका चाहिँ नगुमाउनुहोस् भन्न चाहन्छु दर्शकहरूलाई देवेन दाई तपाईँले रातो पार्टीमा समय दिनुभयो होइन त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद तपाईँको फिल्मले यस अगाडि पनि राम्रा रेकर्ड बनाएका छन् हामीले पछिल्लो समय नेपाली चलचित्रको कुनै पनि रेकर्ड सुन्न नपाएको धेरै भयो होइन पशुपति प्रसाद चपली हाइटभन्दा पनि अझ राम्रो रेकर्ड बनाओस् तपाईँको चलचित्र आमाले तपाईँलाई अग्रिम शुभकामना दिन चाहन्छु धन्यवाद तपाईँलाई पनि र रातो पार्टीलाई पनि एकदमै धन्यवाद दर्शक पनि यो कुराकानी अहिलेलाई यति नै आगामी दिनमा यस्तै कुराकानीको साथ फेरि पनि उपस्थित हुनेछौँ त्यतिन्जेलसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस् नमस्ते सबैको सबैभन्दा राम्रो रातोपाटी.com